को बोल्नु भयो होला ओइ तेरो काल सॉरी सर म हजुरलाई चिन्न सकिन नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि तपाईँहरू सबैजनालाई मेरो नयाँ प्रतिक्रिया भिडियोमा अब साथीहरू दुई तिन दिनदेखि चाहिँ मलाई साह्रै नै टेन्सन भइरहेको थियो है किनकि दसैँ पनि सकियो तिहार पनि सकियो अब त्यो अलिकति सास बचाइरहेको त्यो भाइ मसला थियो त्यो पनि सकियो है हुन त सकेको त छैन पुरै त्यो बाँकी छ के त्यो लोहाङ सुकमेल मिश्री अनि के अरे त्यो छोकडा ओहो राख्ने किन के त्यो खाने कसले नै होइन त्यो धेरै देखाउनलाई मात्रै यहाँमा त्यो त मैले कसम भाइ मसला पाउने बित्तिकै सुरुमा नजर अन्दाज गर्ने चिजहरू हो क्या त्यो तिनीहरू भन्यो नेपालको कानुन जस्तै हो भयो नि नभए फा बाले छैन कसैलाई कडाइदेखि क्या हो मैले अब खासै एक्साइटिङ केही रहेन जिन्दगीमा केही मनाउँ भने पनि केही छैन हुन त 28 गते मधुमेह दिवस छ त्यो चाहिँ मनाउनु पर्ला आमालाई हस्पिटल लगेर है अब हुन त मलाई मात्र हो यसो दिन कटाउनु गाह्रो हुने होइन तपाईँहरूलाई त म छँदैछु रियाक्सन भिडियो लिएर आइहाल्छु हुन त मनपर्नेलाई मात्र त हो नि मन नपर्ने त मेरो अनुहारदेखि कि सास अड्किन्छ होला अब के गर्ने अब जसले जे भए पनि के गर्ने हजुर खानु परिहाल्यो है मरेर भएन अब सर्दी म अब त्यही भएर चाहिँ म आइसकेको छु नयाँ रियाक्सन भिडियो लिएर सो आज चाहिँ म हाम्रो बिटी कान्छा ब्रदरको चाहिँ भिडियो रियाक्ट गर्न गइरहेको छु सो उहाँले चाहिँ एक हप्ता अगाडि चाहिँ एउटा भिडियो राख्नु भएको रहेछ कन्फ्युज नामक एउटा चलचित्रको रिभ्यू गर्नुभएको रहेछ पार्ट वान मात्र हो बाइ द वे यो है सो अब यो टाइटल हेरेर म पनि कन्फ्युज भएँ कस्तो टाइपको मुभी हो यो भनेर अफकोर्स अब अस्कर अवार्ड विनिङ मुभी त होइन होला है सो त्यही भएर धेरै एक्सपेक्टेसन त छैन मलाई सगै जाउनु जब धेरै हल्ला नगरेर सिधै भिडियोतर्फ लाग्दिउ सो आर यू गाइस रेडी लेट्स गो रिभ्यूजमा म रिभ्यू गर्न लागेको छु मुभी कन्फ्युज ओहो फिल्मको स्टार्ट नै पुल सिनबाट रहेछ पक्कै कुनै राम्री केटी बिकिनी लगाएर यस्तो पुलबाट निस्किन्छ होला राम्री केटी निकाल्दा जलगडा निक्ले ओ सॉरी नो फैट शेमिंग आई एम सो सॉरी इट वाज जस्ट अ जोक है सो अपेरेंटली ही इज अ गुंडा एंड हिज नेम इज डिनाय त्यो त गुंडा भन्ने त थाहै पाउँछ नि यत्रो मोटो चेन त अनि नर्मल मान्छे लाउन नै सक्दैन गुंडाले हो कस्तो नाम हो डिनाय भन्ने चाहिँ हाउ केन पेरेंट्स नेम देयर किड डिनाय अनलेस ही वाज एन अनप्लान्ड चाइल्ड एंड हिज पेरेंट्स डिनाइड हिज एक्जिस्टेंस नाम इज डिनाय ब्रो सेड आल्सो व्हाट अ शॉट आई डोंट नो व्हाट्स मोर डिस्टर्बिंग यो क्यामराम्यानले मा झुकेर भेटाएको एङ्गल होला क्या यस्तोमा त्यो आउँछ नि पुलबाट निक्लिन आँटेर यस्तो बसे होला केटी आयो वाउ ओ माई गॉड बाबा सर हजुर मैले यस्तो एङ्गल पाएको छु अस्करे जित्छ हजुर भनेर निकाले सर जस्तो यो त मा आएको छु मुभ्स ऑर हिज लेग्स यो मान्छेले जिउमा नदिएको भुत्ला सबै हातमा दिएछ यस मुभीले ग्लोबल वार्मिङ विषयमा हामीले एकदम जागरूक बनाउनु खोजेको छ लाइक ग्लोबल वार्मिङले गर्दा वेदर र क्लाइमेट एकदमै अनसर्टन बनेको छ लाइक ऊ चिसो पानीमा अर्ध नग्न भएर पौडी खेलिरहेको छ विच मिन्स गर्मी छ बट उसको साइड किकहरू बाक्लो ज्याकेट लगाएर उठिरहेको छ अहिले यिनीहरूलाई पनि हाफ गर्मी हाफ जाडो भए जस्तो हात दिँदै स्लिपलेस डाउन ज्याकेट लगाएर भयो यिनीहरू आफै कन्फ्युज छ होइन के हो सिनको डिमान्ड के हो हजुर जाडो कि गर्मी हो के हो हामी त कन्फ्युज भयो भनेर हुन्छ नि टेक क्लाइमेट चेन्ज सिरियसली गाइस अल्सो दिस मुभी इज सच अ हाई बजेट मुभी कि यिनीहरूले अमिताभ बच्चनलाई पनि साइडमा पाएका छन् यता गुन्डाको यो चाहिँ मिठो आएको पाएका छन् त्यो डेनीलाई मार्नको लागि ओ डिनाय हैन डेनी रहेछ नाम डेनी म त माते त के भने डिनाय डिनाय मलाई डेनी जस्तो लागिरहेछ ए ए ब्रो जो को सर यार मा ढिला बुद्धिरा सो ही कॉल्स डिनाय जो चाहिँ उसको साइकिकहरुसँग वकमा जाँदै छ हेलो अबको 5 मिनेटमा भनेको त फिनिस हुन्छ ए लु केटा त एउटा फोन आउँदै के टेन्सनमा जान्छ पछिनै सरी मा डुङ्नी
एक थर्काईमा केटाको पसिनै छुट्दो रहेछ अनि अगाडि गोल्ने हामी मुत्नी रहेछ यस्तो नि गुन्दा हुन्छ त नि भयो दिदी र अङ्कलले किन हजुर भनेको अङ्कलले हजुर भनेको कि खोकेको कन्फ्युज होइन कन्स्टिपेटेड लुक हो यो साला कन्स्टिपेसन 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 यता आन्टी इज लाइक के मेरो श्रीमानलाई मारेर मलाई सेतो पहिरनमा देख्न खोज्नु भएको हो वाह I can feel her sadness in my ears. Just okay, God knows. Mari dinos, rubber mari dinos, malai bithwa. Ki ki bhanja ho yo Nepali picture ma? Bhagwan le mari dinos, usko buda lai bhanja. Ma kasam yaar. विश्व ब्रदर लास्ट बाई द वे बिटी गन्सा विश्व ब्रदर हो फेरि कतिलाई थाहा छैन होला होइन हामी त फेरि पर्सनल टचमा चम्ने फेरि हामी त जिग्री हो है फेरि केटाहरू तर अति दामी कहाँबाट खोज्छ ब्रदरले यार यस्तो भिडियोहरू नि एडिटिङ लेभल अति अन पोइन्ट छ यार बब्बाल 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 त्यहाँदेखि साँच्चै मारिदिँदाखेरि चाहिँ त्यहीँ आएर चुडी भत्चाउने है किन मारिदिस् मेरो बुढालाई भन्दै इभन भगवान् बिलाई कन्फ्युज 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 पढाइदिनुहोस् न हाम्रो रक्षाको लागि यो धरतीमा पठाइदिनुहोस् न हाम्रो रक्षाको लागि यो धरतीमा यो त किन किन मलाई केटाले केटीको आवाज निकालेर लगाइरहेछ पठाइदिनुहोस् न हाम्रो रक्षाको लागि यो धरतीमा माकसम फिल्म बनाए मैले डबिङ गर्ने बेला दिदी नै गाए भएर मा केटा ल्याएर गराएको स्याहार यो दिदीको आवाजै भन्छ लाग्यो एन्ड भगवान इज लाइक तथास्तु नेपाली मुभी इन्डस्ट्रीमा अहिलेसम्म यतिको भिएफएक्स भएको छैन है पक्कै पनि उहाँ हो प्रड्युसर कसम उहाँ नै प्रड्युसर उहाँले केही नै साह्रो दुई रुपियाँ जग्गा बेच्नु भएको छ यति चाहिँ मलाई कन्फिडेन्स छ हेलो म तेरो काल बोल्दैछु अघि पनि पाँच मिनट भनेर केही नाथेन सो डिनाई इज एकदम टेन्सनमा पाँच मिनट भनेको जुदै छ केटो मान अनि यसलाई त यसलाई त प्र्याङ्कै गरे जस्तो यार यसलाई सबैजना मिलेर यो हुन्छ नि त्यो स्कुलको केटाहरू मिलेर प्र्याङ्क गरे हेर्नु न कति टेन्सनमा छ त्यो खातेलाई पाँच मिनटमै समातेर राख म तेरो चौकी आउँदैछु होइन यिनीहरूले खेती पाएको छ क्या पाँच मिनटको अल्टिमेटम पाँच मिनटमा त राम्ररी म्यागी पनि पाक्दैन पाँच मिनटमा तैँले त्यो मान्छेको कल ट्रेस गरेर पक्रिनु गएर पक्रेर थानामा पुऱ्याउँछ पो होला हेर बरु पाँच मिनटमा यिनीहरूको डाइरेक्ट भेट भयो सो दे स्टार्ट सुटिङ इच अदर एन्ड गाडीमा सिसिआई डेन्ट पर्छ अन्त हुन्छ एकदम डेन्जरस गन फाइट दैट यू माइट यसपल्टि गोली लगाएर भन्दा पनि स्या स्या भएर मर्छ कुद्दा कुद्दा स्या स्या भएर पियोस् होला यसपल्टि त तेरिका आई हैव नेभर सीन क्या सो एकदम फाइट हुन्छ हो एन्ड तिन घुस खाएपछि इज लाइक यार कस्तो अल्छ असासिन तिमी अलिक मेहनत त गर तिन घुस खाएपछि डाइरेक्ट भन्ने आगो हो मेरो नाम सो डिनाईको सालो फायर इज एंग्री आगो हो मेरो नाम कसले आफ्नो नानीको नाम आगो राख्यो आगो हो म आगो बलेको आगोलाई मान्छेले मुतेर पनि निकाउँछ हेल्थ कन्सियस हुनुहुन्छ उहाँ आगो बलेको आगोलाई मान्छेले मुतेर पनि निभाउन सक्छ नाउ द्याट इज अ फ्याक्ट बिचार यो बुढो मान्छेले किन उभाउनु होला उप्रै परिसकेका छन् सो फायर किडन्याप्स थ्री किड्स एन्ड फोन गर्छ उनीहरूको बाउलाई फर्स्टली एउटै एजको तिनवटा नानी जन्माएछ मुर्दाले कङ्ग्रेचुलेसन फर द्याट को बोल्नु भयो होला ओइ तेरो काल सरी सर म हजुरलाई चिन्न सक्दिनँ कालो मैले चिन्न सकिनँ रे कालो कसले चिन्छ हजुर कालो कसले चिन्दैन एक्कासी आउँछ
कस्तो कस्तो पोलाइट मान्छे हो, हजुरलाई चिन्न सकिनँ अरे। यसलाई त गाली गर्यो भने पनि यस्तै जवाब दिन्छ होला है, हेलो को बोल्नु भएको होला, चुप लाग खाते, गलत नम्बर डायल गर्नुभएछ, मेरो नाम त बालकृष्ण हो, चुप लाग खाते, गलत नम्बर डायल गर्नुभएछ, मेरो नाम त बालकृष्ण हो, अल्सो डज इट नट लुक लाइक रामदेव बाबाको राइट ह्यान्ड म्यान बालकृष्ण, हल्का है, खोइ के मिला मिला जस्तो के, आँखा अलिअलि ठिक छ, ओट तर यो फेस अलिअलि गोलो गोलो एउटा एउटै जस्तो हो, साले आगोलाई क्वेशन गर्छस्, हैन आगोलाई त ताप्छ पो त, हजुर सर, हजुरको लागि म के सेवा गर्न सक्छु, पक्कै पनि एन्सेलको कल सेन्टरमै काम गरेर हुनुपर्छ यो मान्छे, किनकि एन्सेलको कल सेन्टरमा यति मान्छेले फोन गरेर गाली गर्छ, यति फोन गरेर गाली गर्छ माग, त्यो अब डिफल्ट नेचर नै नरम भइसकेको हुन्छ, हजुर हजुर सर हजुर म्याम, यो मान्छे पक्कै पनि एन्सेलमा काम गर्नु पर्यो, के सेवा गर्न सक्छु म तपाईँ, टु टु क्युट म्यान, टु क्युट, सर हजुर को होला, के भयो मेरो बाबुलाई, मेरो बाबुलाई भन्दैछ त कालो भनेर मुला, ए यो नानीले हात कहाँ हाल्दैछ, यदि 10 लाख रुपियाँ ल्याएनस् भने सिधै माथि पठाइदिन्छु, सर म जस्तो यो गरिब मान्छेले पतञ्जलिको म्यागी टुथपेस्ट गौमूत्र बेचेर, हे भगवान् यी मेरा त्रिदेव बाबुहरूलाई बचाउने कोही न कोही त होला नि, तैले एक्टिङको प्र्याक्टिस गर्दैछस् कि, एक्टिङको प्र्याक्टिस साला, यिनीहरूको एक्सेन्ट सुनेर मेरो एक्सेन्ट गइसक्यो यार, अस्ति ओइ मेरो बेग लिँदैन अरे, म मरे मार्छु, यो के भयो यार, थत्तेरी गयो यार, अनि बनाउनु त बनायो, रिलिज गर्ने हिम्मत चाहिँ कसरी गर्छ भन्ने कुरा मात्र हो कि यस्तो मुभीहरू, दिस इज नट द फर्स्ट टाइम द्याट दिस इज ह्यापनिङ, केवल म बोल्छु, अरू सबै साइलेन्ट, राति 12 बजे जब एउटा बच्चा रुदा त्यति बेलामा आमाले भन्छ सुत बाबु सुत, नत्र प्रभास आउँछ, यो चाहिँ हेर्दाखेरि नै यो मान्छे बेलुका नानीहरू सुतेपछि उनीहरूको आमा भेट्न जान्छ, अहिले नेपालमा नभएर इन्डियामा भएको यो मान्छे अल्ट बालाजीमा हुन्थ्यो, जब प्रभास रिसायो भने यहाँ तुफान आउँछ, तुफान बिलाइ, के हो यार रिहर्सल भइरहेको, के अरे के अरे रिहर्सल, भाभीहरूको फेभरेट देवरले रिहर्सल भनेको, भाभीहरूको फेभरेट देवर जान्छ नानीहरूलाई छुडाउन, एन्ड देन 5 मिनट आफ्नो बढी बढाइ गरी बस्छ, जब यो भाइको हात पर्छ नि त्यो बेला दिउँसै तारा देखिन्छ, प्रभास यस्तो मान्छे हो, जहाँ दुःख पर्छ त्यहाँ बिना मिसकल नै इन्ट्री हुन्छ, र यही प्रभासको ह्याबिट हो, यो त साह्रै नै युजलेस ह्याबिट रहेछ, दुःख हुँदा मिसकल दिइकिन जानु, मेबी दे आन्ट होम, यसो मेसेज त हिकाएर जानुपर्छ, बच्चा किडन्याप गरेर एउटा लाचार बाउलाई धम्की दिन्छस्, अन्त लाचार बाउलाई किडन्याप गरेर बच्चाहरूलाई पो धम्की दिनु होला, एन्ड देन हुन्छ फाइट पनि, के भन्नु, गुन्डाले सामान फ्याँक्छ, भाभीहरूको फेभरेट देवरले छल्छ, एउटाले पनि लागेन यार, कस्तो हौडे एम तिम्रो, का गुन्डा बने गरेछ, बट देन हि रियलाइजेस हि इज युजलेस, सो हि लिव्स, हौडे एम तिम्रो, का गुन्डा बने गरेछ, बट देन हि रियलाइजेस हि इज युजलेस, सो हि लिव्स, गर्दन पड्काएर गइतिर, तिम्रो नाम आगो हैन भागो हुनुपर्ने, केटा हो यो किताबमा लेखेको छ चुरोट पिउनाले आयु कम हुँदै जान्छ रे, अच्छा अरू के लेखेको छ यो किताबमा, हामीलाई पनि सुनाउनु न तिम्रो ध्यान, हु टॉक्स लाइक दिस म्यान, चुरोट मेरो जिन्दगी, धुवा मेरो सास, फिल्टर मेरो मुटु, खरानी मेरो लास, तोबा तोबा तोबा, थारा मूड खराब कर दिया, आंटी मे आई कम इन, यो मान्छेले आई एम कमिंग, कहाँ बसेर, एभ्रीवन इज आउटसाइड, त्यही हो नि, सिकागोमा हुनुहुन्छ मेरो दाई, सिकागो ओ सर सिकागो, ओके ओके, म त के सिकाएर गएको, कहाँबाट खोजेर ल्यायो
लाइफमा फर्स्ट टाइम देखेको यार बार्दलीमा बसेर मियाई कमिन भनेको. हामी स्कुलमा हुँदा मियाई कमिन भन्दैन त यार, सुइसुइ संस्कारले भरि भराउ हुनुहुन्छ उहाँ. जनता मे आई गो टु द नेक्स्ट भिडियो क्लिप? यस यार विक्की. विक्की ओहो हो हो रुने रुने अनुहार हुने सबैको नाम विक्की नै हुँदो रहेछ. यस यार विक्की. ओ कोलाबोरेसन फर्स्ट टाइम. ओहो रुने रुने अनुहार हुने सबैको नाम विक्की नै हुँदो रहेछ है. यस यार विक्की. कति मजा हुन्थ्यो यार. हो र यार. हो नि यार. अनि के छ यार? हैन वी नो यू आर फ्रेंड. एभ्री लाइनको बाद हामीलाई याद दिलाउनु पर्दैन यार. हो र यार. हो नि यार. एउटा कार आएर हामी बसेको ठाउँमा रोकियोस्. धन्न सलमान भाइको गाडी हेर्नु न त, तिमीहरू बसेको ठाउँमै रोक्थ्यो. हो यार. सी इवन दे अग्री. पुरा फिल्मी स्टाइलमा एउटा परी निस्किदै. परी रे निल. यो कस्तो परी हो यो? यो त तन्त्र मन्त्र गर्ने मा कसम तान्त्रिक आमा जस्तो छ यो. कालो जाले यो म के हो तान्त्रिक जस्तो यार? के लिनुहुन्छ सर? दुईवटा पिज्जा ल्याउन. हस् सर. अरे यार कुन चाहिँ पिज्जा? दुईवटा पिज्जा मास. किन दुईजना दुईवटा पिज्जा? के लिनुहुन्छ सर? दुईवटा पिज्जा ल्याउन. त्यही एउटा पिज्जा भने के? दुईवटा पिज्जा भने त्यही एउटा पिज्जा भने चाहिँ ठिक हो. दुईवटा पिज्जा भने चाहिँ यसले पिज्जा चाहिँ मोमोको डलो जत्रो सोचे कि के हो मा? के सुन फेरि चाहिँ के भन्नुहुन्छ? भएपछि त मन कहाँ रिसाइ बस्नु है. बैगुन केही त भन यार. यो मान्छे डोमिनोज गयो भने त सर्भरले जक छोड्छ. सर के लिनुहुन्छ? पिज्जा देऊ भाइ. सर कुन चाहिँ पिज्जा? डोमिनोज पिज्जा. डोमिनोजमा आएर थोडी म पिज्जाहरूको पिज्जा मगाउँछु होला. होइन सर. कस्तो पिज्जा? तातो पिज्जा. आई मिन सर पिज्जामा के हाल? माया हाल तिम्रो माया. तिमी बस्दै गर, म यु दिएर आउँछु. केटाहरूसँग घुम्ने बानी लगाएर एकैचोटि केटी डेटमा जाँदा त्यस्तै हुन्छ. निक्लिन्छ नि अलिअलि त. यो तेरो आउँछ. अल्सो मुभीले भनेको छ इट्स पॉपकॉर्न टाइम. सो जानुस् पॉपकॉर्न खानुस्। आई विल गेट रेडी. मन नदेखिरहे. अल्सो मुभीले भनेको छ इट इज पॉपकॉर्न. म त सक्दिनँ बाबा. यो मुभीहरू यस्तो मुभीहरू कहिले बन्छ, कहिले रिलिज हुन्छ, म त अचम्मै लाग्छ यार. धरो धर्म त धन्द टाइमको स्पेलिङ चाहिँ मिलाएर रहेछ है. पॉपकॉर्न टाइम. सो जानुहोस् पॉपकॉर्न खानुहोस्. आई विल गेट रेडी टु रिभ्यू द सेकेन्ड हाफ. ल ओके. सो अति बोला यार बितिकन चाहिँ ब्रो. अति दामी अति दामी. ह्याभ सफ टु यर इफोर्ट है. यस्तो मुभी हेर्नु नै एउटा त ठुलो बहादुरीको काम हो, किनकि यो दुई घन्टाको त मुभी होला होइन. सो अब रिभ्यू गर्नु त सबै हेर्नै पर्यो होइन. सो त्यो हेर्नु नै ठुलो अचिभमेन्ट हो. त्यसमाथि यस्तो मिठो एडिटिङ गरेर यस्तो मिठो हुन्छ नि फनी बनाउनु चाहिँ अति दामी कुरा हो. सो ह्याभ सफ टु बिटिएस भन्न हाल्यो. Okay guys, so if you like the video, please like, share and subscribe. हाम्रो बिटी कान्छा ब्रोको च्यानलमा गएर पनि प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु, उहाँहरूको भिडियो पनि हेरिदिनु होइन. सो त्यति भन्दै आइल बी ब्याक विथ माई अनदर भिडियो. अनि गाइज थ्याङ्क यू सो मच, मेरो ओमेगल भिडियोलाई यति मन पराइदिनु भएको छ तपाईँले. सो आई एम भेरी ग्ल्याड है. अनि म चाहिँ पार्ट 3 लिएर चाँडै नै आउँछु. सो टिल देन स्टे सेफ, टेक केयर अफ योरसेल्फ. बाय बाय.